नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने गर्छौँ र हामी खास गरेर जनपक्षीय विषयवस्तुहरूमा सिधै प्रश्न गर्ने गर्छौँ र त्यसको विभिन्न नागरिकहरूका समस्याहरूका समाधानहरू खोज्नको लागि हामीले पहल होस् भन्ने किसिमले सम्बन्धित निकायलाई झकझकाउने गर्दछौँ। यहाँहरूलाई यो कुरा अवगत नै छ। आज मैले अलि फरक प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। यहाँहरूले यदि फेसबुक हेरिराख्नु भएको छ भने देखिराख्नु भएको छ, एकजना अति नै महत्त्वपूर्ण व्यक्तित्वलाई आज मैले आमन्त्रण गरेको छु। माननीय श्री फुपू छेम्बे शेर्पा थुप्तेन जिगदोल हुनुहुन्छ, अध्यक्ष अन्तर्राष्ट्रिय बौद्ध परिसङ्घ नेपाल शाखाका अध्यक्ष। उहाँलाई मैले आज स्टुडियोमा निम्त्याएको छु र थारू सांस्कृतिक संरक्षण सम्वर्धन परिषद धनगढी कैलालीले हिजो मात्रै थारू बुद्धिजीवी एवं अगुवा भेला सम्पन्न गरेको छ र उक्त अगुवा भेलाको प्रमुख अतिथिको रूपमा उहाँलाई आमन्त्रण गरिएको छ। यो अवसरलाई ठ्याक्कै छोपेर हामीले उहाँ धर्मगुरु हुन्छ, बौद्ध धर्मगुरु, उहाँलाई मैले स्टुडियोमा निम्त्याएको छु र यसमा मैले हाम्रा सनातन धर्म संस्कृतिहरू किराँत, बौद्ध, बोन्पो, हिन्दू धर्म लगायत जुन नेपालका परम्परागत अथवा रैथाने प्राचीन धर्महरू छन् ती धर्महरूको एक आपसमा समन्वय सम्बन्ध र धर्मलाई आचार विचार र व्यवहारमा प्रदर्शन गर्ने कुरा छँदैछ। यसका साथसाथै धर्मका विविध पक्षहरू हुन्छन्, ती पक्षहरूको प्रचार प्रसार अध्ययन अनुसन्धान कतिको हुन सकिराखेको छ, कतिको हुन सकिराखेको छैन भनेर मैले जान्ने प्रयास गर्नेछु। यहाँलाई मैले हार्दिक स्वागत गरेँ कार्यक्रम नागरिक सवालमा। धन्यवाद नारायणजी। हजुर, सन्चै हुनुहुन्छ? एकदम। श्री फुपु छेम्बे शेर्पा थुप्देन जिगदुल हुनुहुन्छ, सायद यहाँहरूलाई नामको बारेमा यो चाहिँ कस्तो नाम हो भन्ने जिज्ञासा हुनसक्छ। गुरु, यो चाहिँ हजुरको श्री फुपु छेम्बे शेर्पा पनि छ अनि थुप्देन जिगदुल पनि छ नाम, यसको बारेबाटै सुरु गरौँ। हजुर, यो चाहिँ विशेष गरी हाम्रो बौद्ध धर्मको परम्परा अनुसार जब तपाईँ जन्मिँदाखेरि एउटा नाम राख्ने चलन छ, यो सुरुमा चाहिँ फुपु छेम्बे शेर्पा चाहिँ मेरो जन्म चाहिँ नाम हो। त्यसपछि जब हामी धर्ममा प्रवेश गर्छौँ, विशेष गरी चाहिँ भिक्षु होइन चाहिँ बन्छौँ, त्यो बेला चाहिँ हाम्रो परवज्या लिँदाखेरि एउटा नाम गुरुबाट, त्यसपछि श्रावणको चाहिँ शील लिँदाखेरि एउटा चाहिँ नाम, फेरि पछि भिक्षुको शील गर्दाखेरि जम्मा तपाईँको धर्ममा चाहिँ प्रवेश गरिसकेपछि तिनवटा नाम हुन्छ। त्योभन्दा अगाडि जन्म चाहिँ दर्ता नाम गरेर जम्मा चारवटा नामसम्म हुन्छ। त्यसले गर्दाखेरि तर मेरो चारवटा नाममध्येभित्र दुईवटा नाम चाहिँ प्रख्यात भयो, अलिकति चलनचल्तीमा बढी आयो। जस्तो धर्ममा प्रवेश गरिसकेपछि थुप्तेन जिगडोल र त्योभन्दा अगाडि चाहिँ मेरो अब आधिकारिक जन्म दर्ताको नाम त फुपु छेम्बे नै हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ यो दुईवटा रहन गयो। र वास्तवमा भन्यो भने बौद्ध धर्मको विधिअनुसार चाहिँ तपाईँ प्रवज्या लिँदा एउटा, ब्राह्मणको सिल लिँदाखेरि एउटा र तपाईँको भिक्षुको सिल लिँदा तिनवटा गरेर जम्मा दर्ता गरेर चारवटा नामसम्म हुनसक्छ। नागरिकतामा जुन चाहिँ जन्म दर्ताको छ त्यो हुने भयो, त्यो चाहिँ आगर आधिकारिक त्यो हुने भयो र चाहिँ यो चाहिँ प्रयोगमा यहाँहरूले यो चाहिँ चलन प्रचलनमा दिनु जसो सबैमा यो थुप्देन जिगदुल नाम चाहिँ राख्नुहुन्छ र यसको यसको अर्थ पनि हुन्छ। हजुर, यो यस्तो छ, अब यो अगाडिको फुपु छेम्बे भन्ने चाहिँ सबै चाहिँ हाम्रो विशेष गरी शेर्पा समुदाय र अरू बौद्ध धर्म अहिलेको समयमा यो बारको हिसाबले नाम राख्ने चलन छ। त्यसले गर्दाखेरि फुर्बु भनेको चाहिँ बिहिबारलाई भन्छ, बिहिबार जन्मेको मान्छेलाई फुपु भन्छ। त्यसले गर्दा छोफेल भनेको धर्म फैलाउने, छो भनेको धर्म, फेल भनेको फैलाउने हो। शेर्पा त अब त्यो जात भइहाल्यो। र फेरि तल तर धर्मको नाम थुप्तेन जिगडोल भनेको चाहिँ थुप भनेको बुद्ध, तेन भनेको धर्म, अनि जिगडोल भनेको अभय निडर भनेको भनेपछि समग्रमा नामको अर्थ अर्थपूर्ण नाम राख्नुपर्छ। त्यही हो, नामको आफ्नो धर्म संस्कृति भाषासँग जोडिएको नाम राख्यो भने त्यो त्यसले राम्रो गर्छ, त्यसमा एउटा अपनत्व झल्किन्छ भन्ने सन्देश पनि यो नामले दिन खोजेको छ। अवश्य पनि तपाईँले भन्नुभयो जस्तो, हजुर, त्यसले चाहिँ आफ्नो मौलिकता झल्किन्छ, आफ्नो परम्परा धर्म संस्कृति संरक्षण गर्नलाई पनि यसले थप टेवा पुग्छ।
भनेपछि अपनत्वबाट टाढा नजाओस् भन्ने किसिमले पनि आमा बाबुले यो कुरा अथवा धर्मगुरुहरूले यो कुरा सोचेर नाम दिन्छन्। हो, त्यो बेला दिनुपर्छ। पहिलाको गुरुहरूले, विशेष गरी गुरुहरूले दिनुहुन्छ नाम। यो हाम्रो चाहिँ बुवा आमाले भन्दा पनि एउटा धर्मगुरु चाहिँ हुनुहुन्छ, उहाँले दिनुहुन्छ। उहाँहरूले दिँदाखेरि चाहिँ जहिले पनि धेरै कुरालाई चाहिँ भविष्यदेखि वर्तमानदेखि लिएर चाहिँ भूतकालदेखि लिएको सबै कुराहरूलाई हेरेर त्यो अर्थपूर्ण रूपले नै उहाँहरूले नाम चलाउनुहुन्छ। तर अब त्यो पछिल्लो चरणमा त्यो मानिसले चाहिँ त्यसलाई अब धेरै के भन्छ तपाईँको सिरियस तरिकाले लिएन, आफ्नो तरिकाले नाम राख्दै गयो। त्यसले गर्दाखेरि अलिकति विकृति चाहिँ आएको छ अहिले पनि हाम्रो चाहिँ समाजमा। तर अब यो चाहिँ खास गरी धर्मगुरुहरूले दिँदाखेरि चाहिँ त्यो त्यतिकै दिँदैन, त्यसको अर्थपूर्ण रूपले भूत भविष्य हजुर र वर्तमान सबैलाई त्रिकाल र त्यो व्यक्तिको भविष्यलाई पनि मध्यनजर गरेर नाम दिने गरिन्छ र जो नाम अनुसारको काम भइराखेको छ यहाँको सन्दर्भमा। अब प्रयास गरिरहेको छु हजुर, अहिले मैले सबै भयो भन्नु त मिल्दैन, तर प्रयास म गरिरहेको छु हजुर। भनेपछि सुन्दर नाम र धर्म संस्कृतिसँग जोडिएका नामहरू, जस्तो यो हिन्दू धर्म परम्परा, किराँत धर्म परम्परा, बौद्ध धर्म परम्परामा यो नाम दिने प्रचलन छ। हजुर, अवश्य। हाम्रो यो विशेष गरी तपाईँले पूर्वीय दर्शन, धर्म र सभ्यता भन्दा पनि हुन्छ। पूर्वीय भन्दाखेरि अब अहिले जुन यो इस्टर्नको, अब जो पश्चिमी धर्म संस्कृति अब त्यो आफ्नो ठाउँमा छ, तर हामीले अहिले गर्ने चाहिँ यो पूर्वीय दर्शन, धर्म र सभ्यताको चाहिँ कुरा यसरी अगाडि बढ्दा अझै हामी चाहिँ आफ्नो एउटा मौलिकता, हाम्रो आफ्नो चाहिँ के भन्छ स्वधर्मको रक्षा गर्ने, स्वधर्मको चाहिँ प्रवर्धन गर्नको लागि थप टेवा पुग्छ जस्तो लाग्छ मलाई। बौद्ध धर्मको कुरा गरौँ। बौद्ध धर्ममा यो अवस्थासम्म आइपुग्न एउटा तिनवटा स्टेप पार गर्नुपर्दो रहेछ, सुरुमा, बिचमा र अहिले, यसको बारेमा थोरै। हजुर, यो यस्तो छ, बौद्ध धर्ममा तपाईँको हुन त अब जन्मिनेदेखि बौद्ध परम्परा अर्थात् हिन्दू परम्परा अर्थात् कुन कुलमा जन्मिनु भयो तपाईँ त्यो धर्म स्वतै त्यसको त भइहाल्यो। तर पनि अहिले हामीले चाहिँ समाजमा सन्देश दिनुपर्ने चाहिँ मलाई के लाग्छ भन्दाखेरि, हामी नेपालको अहिले विशेष गरी नेपालको समस्या, हामी हिन्दू बौद्ध किराँत सिख जैन जो फोन्पो जो प्राकृतिक पूजक छौँ हामी सबै चाहिँ समस्या कहाँनिर छ भन्दाखेरि, जन्मले मात्रै हामी त्यो धर्मको भयौँ कि, अध्ययन र कर्मले हामी आफै पनि त्यो धर्म हुन्छ। इभन बौद्धको पनि कर्मले के भन्छ त्यो बौद्धको कुलमा जन्मेर ऊ चाहिँ जन्मले त्यहाँ ऊ चाहिँ बौद्ध भयो, तर अध्ययन र कर्मले अझै पनि अधिकांश बौद्धहरू बौद्ध हुनुहुन्छ। त्यस्तै हिन्दू किराँत तपाईँको प्राकृतिक पूजकदेखि लिएर फोनदेखि लिएर सबै धर्ममा समस्या यही हो। त्यस कारणले साँच्चैकै वास्तविक धार्मिक व्यक्तित्व हुनको लागि चाहिँ जन्मले मात्रै चाहिँ पुग्दैन, त्यसलाई अध्ययन र विशेष गरी कर्म अभ्यास यो दुईवटाले चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ, र त्यो कुरा चाहिँ हुन सकिरहेको छैन भन्नुपर्छ अहिले। कर्मले मानिसको अवश्य स्थान निर्धारण गर्छ, त्यही हो। अब कर्मले नै हामीलाई, किनभने अहिले संसारको सबै दुःख सुख यो सबै भन्ने कुराहरू आफूले जे गर्छ त्यसको प्रतिफल न हो। तपाईँलाई सुख हुन्छ भने तपाईँको कर्म राम्रो भयो, कर्म भनेको काम हो। फेरि कर्म भन्दा यहाँ कहिलेकाहीँ मान्छेले यो सिद्धान्त के हो यो कर्म भनेको नबुझ्न सक्छ, साधारण चाहिँ व्यक्तिले होइन, त्यो बौद्धिक व्यक्तिले यो कुरा बुझ्छ। त कर्म भनेको त्यस्तो खालको कम्प्लिकेटेड फिलोसफी होइन, त्यो वास्तवमा काम हो। हामीले दैनिक रूपमा गर्ने, जन्मेदेखि मृत्युसम्ममा चाहिँ रात दिन गर्ने काम, त्यो काम केबाट गर्छ त भन्दाखेरि हामीले तिनवटा द्वारबाट, काया वाक र चित्त, शरीर मन र वचनबाट गर्ने काम भनेको मुखबाट बोल्ने सबै शब्दहरू, त्यसपछि शरीरबाट गर्ने सबै कामहरू र मनबाट सोच्ने सबै कामहरू चाहिँ जति जति सकारात्मक हुँदै गयो, कुशल हुँदै गयो, त्यसको प्रतिफल तपाईँलाई सुख प्राप्त हुन्छ। जति जति नकारात्मक हुँदै गयो त्यसको प्रतिफल तपाईँलाई दुःख प्राप्त हुन्छ। त्यति शीलमा आबद्ध भएर कर्म गर्नुपर्छ, बौद्ध धर्म दर्शनले त्यो, बौद्ध धर्म दर्शन र बुद्धले चाहिँ, बुद्धले वास्तवमा भन्यो भने बौद्ध धर्म भनेर त पछि भनेको हो खास भन्यो भने। म त मेरो बुझाइ के छ भन्दाखेरि, मैले अब जस्तो यो बुद्ध धर्ममा मैले चाहिँ एउटा विस्तृत रूपमा अध्ययन गरेको, लगभग मलाई अहिले 30 वर्ष आउँदो रहेछ। त्यो बिचमा मैले के अनुभूति गरेँ भने, धर्म भनेको त पछि भयो, बौद्ध हिन्दू किराँत यो अनेक खण्डको धर्म नाम दियो। वास्तवमा मेरो विचारमा के छ, बुद्ध एउटा गुरु हो, जसरी चाहिँ के भन्छ शिव होइन विष्णु भगवानहरू गुरु हो, जस्तो किराँतको चाहिँ अब गुरु छ, उहाँहरू गुरु हो,
त पछि तर धर्मको नाम दियो के, वास्तवमा नै गुरु हो त। गुरुले के सिकाउँछ त भन्दाखेरि वास्तवमा हामीलाई सत्मार्गको र नैतिकवान व्यक्तिको र कमसेकम आफ्नो जीवन आचरण चाहिँ एउटा मानव के भन्छ मानवीय ढङ्गले चाहिँ होइन अमानवीय ढङ्ग होइन कि मानवीय ढङ्गले चाहिँ अगाडि बढ्नलाई जीवनलाई जिउने कला र यो जन्म र पछिल्लो जन्ममा पनि राम्रो हुने खालको कुराहरू गुणहरू सिकाउने हो। गुरु त्यो त्यो गुरु हो जसले अन्तिम सत्यको साक्षात्कार गर्न सहयोगी भूमिका अथवा पुलको भूमिका खेल्छ, त्यो गुरु हो। किनभने अहिले हामी त भ्रममा छौँ, हामी त भ्रममा छौँ, भ्रम भनेको मतलब अज्ञानतामा छौँ। जस्तो अहिले हामीले यो सबै गरिरहेको आफूलाई कति कुरो ठिक जस्तो लाग्छ, तर वास्तवमा भने चेतनाको आँखा अर्थात् प्रज्ञाको आँखाले हेर्ने भने त्यो सबै गलत छ। संसारिक चिजमा हामीले जति पनि जीवन व्यतीत गर्छौँ, अब चाहिँ एकले अर्कालाई चाहिँ खतम गर्छौँ, एकले अर्कालाई हानि गर्छौँ, अरूलाई नराम्रो गर्छौँ, आफू मात्रै बन्न खोज्छौँ, एउटा स्वार्थी भावना धेरै हुन्छ, यो सबै चाहिँ के त गलत छ। किन हामी गरिरहेछौँ? अज्ञानताको कारणले। किनभने यति यति स्वार्थी भयो हाम्रो मन, मलाई चाहिँ राम्रो, मलाई चाहिँ ठुलो, म चाहिँ धेरै, म चाहिँ यो खालको भावनाले स्वार्थी भावना चाहिँ पैदा भएर त हामी अनि त्यसपछि अरूलाई हानि गर्छौँ अनि त्यसको प्रतिफल हामीलाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्यो भने कि सबै धर्मले सिकाउने भनेको चाहिँ स्वार्थ रहित ढङ्गले निष्पक्ष चाहिँ मानवीय चाहिँ एउटा चाहिँ दायित्व बोकेर संसारमा सबै एक आपसमा मिलेर सबै खुसीका साथ बस्नुपर्ने त्यस्तो खालको एउटा सन्देश दिन्छ। पहिलो कुरो त यो सबै धर्म यति कुरा जान्यो भने अरू बाँकी धर्म अनि आफ्नो ठाउँमा छ। अब अरू अरू एउटा अभ्यासको लिन जाने भनेको अब गहिरो अध्ययन गर्ने भनेको अब व्यक्तिको कुरा हो होइन, तर साधारण मान्छेले पनि यो कुरा चाहिँ बुझ्यो भने हामीले यो धर्म त्यो धर्म भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा भने अहिलेको स्थिति अब अहिलेको स्थितिमा नि यही छ। अब नेपालमा किन भन्दाखेरि विशेष गरी नेपाल सानो मुलुक होइन, भौगोलिक बुनावट बनावट चाहिँ एकदम सुन्दर, हिमाल पहाड तराई विविध जात भाषा धर्म संस्कृति बसेको एकासमा एकदम सौहार्दपूर्ण वातावरणले बसेको। जस्तो मेरै उदाहरण दिनुहुन्छ भने म एउटा शेर्पा कुलमा हिमाली क्षेत्रमा जन्मेको ताप्लेजुङ सुदूरपूर्वको ताप्लेजुङमा चाहिँ हिमाली भेगमा जन्मेको व्यक्ति, तर मेरो इष्टमित्र तलतिरको चाहिँ ब्राह्मीण कुलको क्षेत्री कुलको लिम्बूहरू गुरुङहरू छ। अनि म त्यहाँ जान्छु जहिले पनि दसैँमा मलाई उहाँहरूले चिउरा चाहिँ त्यहाँको लोकल बारीमा पाकेको कोलाहरू त्यसपछि गएर चाहिँ दहीहरू ल्याएर मलाई एउटा एक किसिमको आफ्नो चाड मनाउने दसैँ। फेरि मेरो ल्होसार कार्यक्रम हुन्छ त्यो बेला म आफ्नो चाहिँ हाम्रो खप्से भन्ने जो सेलरोटी जस्तो हुन्छ त्यस्तोहरू चाहिँ बोकेर उहाँहरूलाई यस्तो खालको इष्टमित्रको स्वादपूर्ण अनि त्यसपछि फेरि मित लाउने चलन थियो त्यहाँ होइन। त्यसै गर्दाखेरि एक किसिमको हाम्रो त्यस्तो खालको अनैसृत सम्बन्धहरू थिए। तर पछिल्लो चरणमा अब के कारणले भयो, विशेष त अब राजनीति मुद्दाहरू पनि हुनसक्छ, तर त्यसो भन्दा फेरि अनर्थ लाग्न सक्छ फेरि राजनीतिक व्यक्तित्वहरूलाई। तर वास्तवमा कहिलेकाहीँ हामीले नेतृत्ववर्गले पनि समाजलाई डोर्याउँदाखेरि त्यस्तो खालको हाम्रो जातीय र धार्मिक सहिष्णुतालाई खबल नहुने गरी अगाडि लानु सक्यो भने चाहिँ राम्रो हुन्छ। तर अहिले अहिले पछिल्लो चरणमा चाहिँ त्यो अलिकति बढी देखिया जस्तो मलाई लागिरहेछ। यो चाहिँ त्यो कुरा हामी अझ एकछिनपछि कुरा गरौँला, जस्तो कि धर्ममा कसरी खलल पुगिराखेको छ भन्ने कुरालाई हामी 8 बजेपछिको सन्दर्भमा कोट्याउने प्रयास गर्नेछु। अहिले चाहिँ यो थारू संस्कृति संरक्षण सम्वर्धन परिषद धनगढी कैलालीले यहाँहरूलाई आमन्त्रण गरेर हिजो कार्यक्रम नै सम्पन्न भयो र त्यहाँ चाहिँ उपस्थित व्यक्तित्वहरू माझबाट आएका सामूहिक प्रश्नहरू मूलभूत विषयवस्तुहरू चाहिँ के विशेष गरी त अब त्यहाँको अहिलेको जुन नारा थियो त्यो थारूको संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने नै थियो। त्यसको लागि विशेष गरी त अब थारूहरू विशेष गरी अब थारू समुदायमा अब उहाँहरू प्राकृतिक पूजकको चाहिँ हुनुहुन्छ धर्मको हिसाबले, तर अघि भने प्राकृतिक पूजा गरे पनि काहीँ न काहीँ हिन्दू र बौद्धसँग जोडेकै छ होइन। तर त्यो अब गहिरो अध्ययन र विश्लेषणको चाहिँ अभावले गर्दाखेरि यो हामीले आफ्नै चाहिँ एउटा मेरो यो र तेरो यो भनेर बसिरहेको छौँ हामी। तर वास्तवमा भने अझै त्यो अध्ययनकै कमजोरी हो जस्तो लाग्छ मलाई। त्यसमा अलिक गहिरिएर राम्रोसँग अध्ययन गर्ने हो भने त्यहाँ त्यस्तो हामी तात्विक भिन्नता पाउँदैनौँ। अघि भने मैले हामी सबै चाहिँ यो पूर्वीय दर्शन धर्म र संस्कृति मान्ने चाहिँ बौद्ध हिन्दू किराँत सिख जैन यो त्यसपछि गएर तपाईँको प्राकृतिक पूजा यो सबै चाहिँ अझै प्राकृतिक पूजा भनेको किराँतभित्रै पर्छन् विचारमा मलाई जहाँसम्म यसलाई चाहिँ हामी हिन्दुजिम बुद्धिज्म र सामान्यजिम भन्छ। यो तिनवटा नै मुख्य हो खास गर्ने हो। यो तिनवटा चाहिँ
यो तिनवटा सामान्य चाहिँ यो प्रकृति पूजा पनि यहाँ हुन्छ। त्यसले गर्दाखेरि अब यो यो धर्मको चाहिँ अब हामीले अब तात्विक भिन्नता किन छैन भन्दाखेरि हामी सबै चाहिँ पूर्वीय दर्शन धर्म र संस्कृति मान्ने मान्छेले पूर्वजन्म र पुनर्जन्म र हेतु र फल कर्म र फलको विश्वास गर्छ। यो हाम्रो सार यही हो, हाम्रो पूर्वजन्म छ र फेरि पुनर्जन्म हुन्छ र कर्म हामी गर्छौँ त्यसको फल हुन्छ भनेर हामी हेतु र फलको कुरा यो हामी सबै। त्यसपछि सबै धर्मको सार भनेको यो पूर्वीय दर्शनमा चाहिँ माया, दया माया करुणा, एकले अर्कालाई चाहिँ दया माया करुणा होइन सद्भावको यही सन्देश चाहिँ हामी सबैको यही हो। अब कसले कुन देउता माने कसले कुन देउता माने त्यो ठुलो कुरा भएन। जस्तो देउता भनेको त तपाईँको डक्टर हो, तपाईँलाई पेटको रोग लाग्यो मलाई पनि पेटको रोग लाग्यो, तपाईँले एउटा चाहिँ ए भन्ने डक्टरलाई देखाउनु भयो मैले बी भन्ने डक्टरलाई देखाएँ होइन होइन त्यो त फरक भएन। तपाईँको नजिकमा पहुँचमा हो त डक्टरलाई मैले देखाएँ, अब उहाँले दिने औषधि भनेको धर्म चाहिँ हो, औषधि चाहिँ धर्म हो। त्यो जस्तो हिन्दूको चाहिँ जो हिन्दूको चाहिँ विशेष गरी सिद्धान्तको कुरा गर्ने हो भने अब तपाईँको चतुर्वेदको कुरा आउँछ होइन, ऋग्वेद अर्थवेद यजुर्वेद होइन सामवेद होइन। त्यसले गर्दाखेरि यो चार बौद्धको भने त्रिपिटक होइन, विनय पिटक सूत्र पिटक अभिधर्म पिटक, अब त्यस्तै किराँतको आफ्नो चाहिँ छ सूत्र हो। त्यसले गर्दाखेरि अब यो चाहिँ औषधि हो होइन, अब यो चाहिँ अहिले हामीले खाइरहेको छैन, हामी चाहिँ हेरेर ढोगेर मात्रै बसिरहेको छ। टाढोबाट गयो औषधि चाहिँ हेऱ्यो अनि डक्टरलाई नै भेट्यो यसो ढोग्यो अनि आयो फर्क्यो, त्यसरी त रोग निको हुँदैन होइन, त्यस्तो चाहिँ समस्या छ अहिले वास्तवमा। धर्म चिकित्सा हो अथवा चिकित्सक हो आफै डक्टर हो हजुर, त्यो त्यसलाई धर्म धर्म भन्दा पनि तपाईँको जुन धर्मको आविष्कार जो गर्नुभयो उहाँहरूले उहाँहरू चाहिँ प्रतिपादकहरू चाहिँ जस्तो बुद्ध चाहिँ हामी शिव भन्छौँ होइन, विष्णु भन्छौँ अर्थात् कृष्ण भन्छौँ अर्थात् यता प्रकृति पूजाको जो चाहिँ सुरुवात हुनुहुन्छ उहाँहरूको होइन, सबै चाहिँ डक्टर हो र सबैको एकमात्र उद्देश्य मानव कल्याणको हित, जगतको कल्याणको हित र विशेष गरी रोग नै भनौँ न चाहिँ औषधि, मनको रोगको चाहिँ औषधि निको पार्ने मनको रोग हामी सबैलाई चाहिँ चाहे बौद्धलाई होस् चाहे हिन्दूलाई होस् चाहे किराँतलाई होस् चाहे संसारको सबै मानिसलाई 6 अरब कति मान्छे मान्छेको सबैको मनमा रोग छ। त्यो रोग चाहिँ के त भन्दाखेरि त्रिविषको क्लेश, तिनवटा विष, त्यो चाहिँ रिस राग र अज्ञान्त, यो तिनवटा चाहिँ रोग हो। हामी सबैलाई यो रोग छ, यही रोगलाई चाहिँ निर्मूल पार्ने औषधि बनाएन हो होइन। यतापट्टि शरीरको औषधि के भन्छ, शरीरको रोगको औषधि चाहिँ अहिलेको आधुनिक विज्ञानले आविष्कार गरेर अब के भन्छ तपाईँको ऊ रोग पुरै त निको नभनौँ अब होइन, अब जस अलिकति त्यो कन्ट्रोल गर्ने, तर पनि अझै मृत्यु त रोक्न सकेको छैन। विज्ञानले कुनै पनि औषधि चाहिँ अहिलेसम्म आविष्कार गर्न सकेको छैन मृत्यु, तर अब हामी सबैलाई फेरि दुःख त यो हो नि त, सबै हामी सबैको जुनसुकै धर्म भए पनि जुनसुकै जात भए पनि हामी सबैको दुःख चाहिँ के हो त भन्दाखेरि सेम एउटै हो, फेरि जन्म लिनु अनि वृद्ध हुनु, रोग लाग्नु, मृत्युवरण गर्नु, यो चारवटा चाहिँ हामी सबैको दुःख। यो चाहे धनीको पनि यही हो, गरिबको पनि यही हो, चाहिँ विद्वानको पनि यही हो, नपरेको चाहिँ एकदम चाहिँ लछेरो मान्छेको पनि सबैको समस्या यही हो, जन्मिनु वृद्ध हुनु। अब सकेसम्म त हामीलाई जन्मै नहोस् जस्तो लाग्छ, जन्म भइहाल्यो भने वृद्ध नहोस् जहिले पनि वैश्यको चाहिँ एकदम हटकट भइरहेको जस्तो लाग्छ, त्यति भएन ठिकै छ वृद्धै भयो भने रोग चाहिँ नलागोस् जस्तो लाग्छ, तर रोगै लाग्यो भने मृत्यु चाहिँ नहोस् जस्तो लाग्छ होइन। तर यो सबै त आउँछ, फेरि रोकेर रोक्नु सक्दैन, न कुनै साइन्सले रोक्छ न कुनै न होइन अरूले रोक्छ। त्यसले गर्दाखेरि यसलाई रोक्ने भनेको के त भन्दाखेरि धर्मको, धर्मले चाहिँ तपाईँलाई जसरी हिन्दू धर्ममा मोक्ष भनिन्छ, बुद्ध धर्ममा निर्वाण भनिन्छ, हो यो मोक्ष र निर्वाण भनेको यो जन्म मृत्युबाट मुक्त हुनु, संसारिक दुःख यो भवसागरको दुःखबाट चाहिँ मुक्त हुनु हामीले खोजेको त्यो हो। जस्तो मुक्ति कुरा गरे हिजो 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 अब राजनीतिक कुरामा पनि तपाईँको मुक्तिको कुरा त आयो नि त होइन, त्यो चाहिँ के त भन्दाखेरि नेपालको एउटा विधि चाहिँ को शासनबाट दुःख पाएको व्यक्तिहरूलाई मुक्त गराउने कुरा गरे
होइन मुक्तिको कुरा गरे, तर धर्मले के मुक्ति कुरा भन्दा संसारिक दुःख, यो नेपालको मात्रै होइन यो संसारभरको दुःखबाट, जन्म मृत्यु यो रोग लाग्ने होइन वृद्धा हुने यो सागरबाट मुक्ति त मुक्ति नै कुरो यो चाहिँ भन्ने पनि गरिन्छ। अहिले आधुनिकतामा छौँ हामी, आधुनिक अब आविष्कारमा मान्छे चाहिँ एकदमै रमेको स्थिति हो, र भौतिकवादीहरूले आध्यात्मवादीहरूलाई एक किसिमले चाहिँ खिल्ली उडाउने टाइपको पनि छ। वास्तवमा यो चाहिँ भौतिकवादीहरू र आध्यात्मवादीहरूको जुन जीवन जिउने एउटा दर्शन हुन्छ नि, त्यो दर्शनले त पक्कै पनि जिउने उसमा त तात्विक भिन्नता हुन्छ होला। भौतिकवादीहरूले सुख यस्तो, अब भौतिकवाद भनेको विज्ञान हो वास्तवमा, भने अहिलेको आधुनिक विज्ञान नै भौतिकवादको चाहिँ हो। अब यता अघि भने हाम्रो आध्यात्मिकवादको चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ, अब कुनै कहाँनिर पऱ्यो भन्दाखेरि तपाईँको अहिले अब उहाँहरूले अलिकति अहिले हामीले पनि अनुभव गरेको, विशेष गरी धर्मगुरुहरूले अनुभव गरेको चाहिँ के त भन्दाखेरि यो आध्यात्मिकवाद र भौतिकवादको चाहिँ राम्रोसँग बहस हुनुपर्छ। त्यो हुन सके, एकले अर्कालाई बहिष्कार गरेर हुँदैन। हामी जबसम्म यो संसारमा रहन्छौँ तबसम्म भौतिकवादको पनि आवश्यकता छ, आध्यात्मिकवादको पनि आवश्यकता छ। हामीले एकले अर्कालाई बहिष्कार गरेर एकले अर्कालाई होचाएर हामी कहीँ पुग्दैनौँ। भौतिकवादलाई पनि आध्यात्मिक बात नभए हुँदैन, किन अन्त्यमा ऊ पनि मर्नै पर्छ। जतिसुकै अब आइन्स्टाइनै भनौँ होइन, जस्तोसुकै वैज्ञानिकहरू पनि मरेर गए, त्यसपछि सिद्धान्त मात्रै बाँकी रहे। यता फेरि अब धर्म के भन्छ, आध्यात्मिकवादलाई पनि बाँचुन्जेल त भौतिक सुख त चाहियो नि त, साधनहरू चाहियो, स्रोतहरू चाहियो। त्यसले यो दुईवटालाई चाहिँ हामीले एकले अर्कालाई बहिष्कार गरेर होच्याएर होइन कि, यो दुईवटाको चाहिँ सम्मिश्रण गरेर यसको चाहिँ राम्रो चाहिँ चाहिँ छलफल गरेर यसरी अगाडि बढ्न सक्यो भने चाहिँ यो किनभने बुझाएको प्रगति र मानवको सबैको हित हुन्छ, सबैको हित हुन्छ। यो चाहिँ अहिले अबुझाएको कुरा, एक थरी आध्यात्मिकवाद चाहिँ एकदम एक्सट्रिम भन्छ नि, हामी अहिले अतिवाद भन्छ नि, अतिवाद चाहिँ राम्रो हुँदैन। त्यही भएर बुद्धले जहिले पनि मध्यम मार्गको कुरा गर्नुहुन्छ। यो जुनै पनि काम पनि दर्शन पनि सिद्धान्त यसैकै होस्, अतिवाद राम्रो होइन, मध्यम मार्ग हुनुपर्छ। तर अहिले यहाँ आध्यात्मिकमा पनि कति चाहिँ अतिवादी भइदिए, यता भौतिकवादमा पनि कति अतिवादी भइदिए, यो टक्कराव मात्र हो, अहङ्कारको टक्कराव हो यो। खास भने एकदम राम्रोसँग बुझ्ने र हामीले मध्यम मार्ग अप्नाउने भने यहाँ मिलनको बिन्दु छ, र यसैले हामी सबैको हित गर्छ, दुइटैको हित गर्छ। अब आध्यात्मिकवादले यता भौतिकवादलाई चाहिँ होच्याउन हुँदैन, किनभने हामी बस्छौँ त। आज म यहाँ जसरी एफएममा यसरी लाइभ बोलिरहेको छु, म फेसबुकमा तपाईँको लाइभ बोलि, यो त भौतिकवादको विकास हो नि त होइन, त्यो त फेरि हामीले नकार्न मिल्दैन नि त। तर फेरि त्यति भन्दैमा अहिले मैले जे बोलिरहेको छु, दर्शनको कुरा, जीवन जगतको कुरा, जन्म मृत्युको कुरा, मोक्षको कुरा, त्यो त फेरि आध्यात्मिकवादले दिएको हो नि त होइन। त्यस कारणले यो कुरा चाहिँ बुझाएको कमजोरी मात्रै हो। तर पछिल्लो चरणमा फेरि राम्रो कुरा चाहिँ के भइदिएको छ भन्दाखेरि, अहिले तपाईँले हामीले बुझ्नुपर्ने चाहिँ अमेरिकादेखि युरोपदेखि लिएर विश्वको चाहिँ वैज्ञानिकहरू अहिले धार्मिक गुरुहरूसँग चाहिँ यो इन्टरेक्सन गर्न थाले कि, ए यो चाहिँ मन भन्ने चाहिँ एउटा चेतना भन्ने चाहिँ रहेछ, यो चिज चाहिँ रहेछ भन्ने उसले पनि अब चाहिँ अलिकति स्वीकार्न थाले। अहिले अब साइन्स भन्ने बिग्रे, वास्तवमा त नास्तिक, उसले धर्म मान्दैन। तर पनि फेरि जतिसुकै नास्तिक भए पनि, जस्तो तपाईँको एउटा अङ्ग्रेजीमा भनाइ छ के भन्छ, रिलिजन विदाउट साइन्स इज ल्याम, बट साइन्स विदाउट रिलिजन इज ब्लाइन्ड भन्छ कि, होइन। धर्म बिनाको विज्ञान चाहिँ अन्धो हुन्छ होइन, तर विज्ञान बिनाको धर्म चाहिँ लङ्गडो हुन्छ भनेको छ कि। त्यसले गर्दाखेरि यो चाहिँ अब हामीले दुइटै पक्षको समन्वय सहकार्यबाट मानव जगतले समुन्नति प्राप्त गर्न सक्छ र मोक्ष मार्ग प्रशस्त गर्न, सांसारिक जीवनमा पनि कठिनाइबाट मुक्ति पाउन, भौतिक कठिनाइबाट, र त्यसपछिको यो चाहिँ पछिल्लो जन्ममा मुक्ति प्राप्त गर्न अथवा पुनर्जन्म पनि उत्तम गति प्राप्त होस् भन्ने कामना गर्छ व्यक्तिले। त्यसका लागि आध्यात्मले सहयोगीको भूमिका खेल्छ। आध्यात्मिकतासँग जोडिनुले फेरि चाहिँ फरक आनन्द एकदम, त्यसको त्यो भौतिकताले दिने आनन्द अन्त बेग्लै हुन्छ। त्यो त तपाईँको एउटा म साधारण उदाहरण दिन्छु तपाईँलाई, तपाईँको मनमा खुसी छैन, मानिलिउँ तपाईँको मनमा खुसी छैन,
तपाईँको जिउ पनि धेरै दुखिरहेको छ, त्यो माथि तपाईँलाई अरू कसैले अलिकति चाहिँ हानि गऱ्यो भने तपाईँलाई धेरै रिस उठ्छ हो कि न भन्नुहोस् न। तर हामी सब यसो हामीले विश्लेषण गर्छौँ, तर तपाईँको शरीरमा रोग पनि छैन, तपाईँको मन एकदम प्रफुल्लित आनन्द छ, त्यो बेला कसैले अलिकति हानि पऱ्यो भने तपाईँ त्यति रिस उठ्दैन कि भने मतलब त्यो सुखभित्र पनि मानसिक सुख चाहिँ भौतिक सुख त क्षणिको, मेरो जिउ आज म अब रोग छैन भने अब दुखिया छैन केही छैन म त्योसम्म आनन्द बस्छु, तर भोलि मेरो जिउ नै दुखिसकेपछि त मलाई त जसोसुकै भौतिक चिजले पनि मेरो यो दुखाइ त कम गर्न सक्दैन। त्यो बेला मेरो दुखाइ कम गर्ने मानसिकलाई चाहिँ एउटा सन्तुलनमा ल्याउने त्यसलाई चाहिँ एउटा सान्त्वना दिने भनेको त स्ट्रेन्थ हो, धार्मिक हो, धार्मिक अस्ति हो, त्यो बलले चाहिँ शान्ति दिन सक्छ हो यस्तो भने। त्यसले गर्दा एउटा उदाहरण तपाईँको अहिले पछिल्लो चरणमा अहिले माइक्रोसफ्टको मालिक यो एप्पल कम्पनीको स्टेपेन जब्स भन्छ तपाईँलाई थाहा होला, ऊ 2011 तपाईँको क्यान्सर रोग लागेर 56 वर्षमा मृत्यु भयो। उसँग सम्पत्तिकै कुरा गर्ने त तपाईँ अब एप्पल कम्पनी र माइक्रोसफ्टको भनेपछि तपाईँ कति सम्पत्ति थियो होला विचार गर्नुहोस् होइन, सायद सायद हाम्रो नेपाल जस्तो देशै किन्न सक्थ्यो होला सम्पत्तिको हिसाबले, तर उसलाई त्यो सम्पत्तिले मृत्यु रोक्न सकेन र मनमा आनन्द पनि दिन सकेन, र उसले तपाईँले गुगलभित्र गएर स्टेपेन जब्स लास्ट वर्ड भनेर त्यहाँ सर्च गरेर पढ्न सक्नुहुन्छ, आम श्रोताले पनि त्यो पढ्न सक्नुहुन्छ। त्यहाँ उसले के लेख्छ, उसको दिदीसँग 3 दिन अगाडि उसले अब एकदम अस्पतालको सयमा ऊ अन्तिम अवस्थामा छ, उसले त्यहाँ भनेको छ, पैसाले सम्पत्तिले मैले गाडी पनि किनेँ, ड्राइभर पनि राखेँ, घर पनि बनाएँ, सबै गरेँ, तर पैसाले मेरो अहिले यो जुन दुखिरहेको छ यो दुखाइ चाहिँ लिइदिने मान्छे मैले भेटिनँ भनेर चाहिँ उसले भनेको छ होइन। हो यो त्यसले गर्दाखेरि यो भौतिक चिजले चाहिँ सर्टन लेभलको काम मात्रै गर्छ, त्यसपछि त्यसले काम गर्न छोड्छ, तर इटर्नल कुरा आध्यात्मले गर्छ, त्यसपछि अब आध्यात्मले काम गर्छ। गुरु हाम्रो चाहिँ व्यापारिक सन्देश र टाइम चेकको समय भएको छ, छोटो व्यापारिक विश्राममा जानेछौँ। आदरणीय श्रोता हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने पुनः हामी संवादमा आउनेछौँ। आज हामीसँग हुनुहुन्छ माननीय श्री फुपु छेम्बे शेर्पा थुप्देन जिग्दोल, अध्यक्ष अन्तर्राष्ट्रिय बौद्ध परिसङ्घ नेपाल शाखाका अध्यक्ष हुनुहुन्छ, गुरुसँग मैले संवाद गरिराखेको छु। पुनः संवादमा आउनेछौँ छोटो व्यापारिक विश्रामपछि। स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी माननीय श्री फुपु छेम्बे शेर्पा थुप्देन जिग्दोल, अध्यक्ष अन्तर्राष्ट्रिय बौद्ध परिसङ्घ नेपाल शाखाका अध्यक्ष हुनुहुन्छ, बौद्ध धर्मगुरु हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिराखेको छु। गुरु पुनः स्वागत छ कार्यक्रम। धन्यवाद। यो बौद्ध धर्म हिन्दू धर्म किराँत बोन्पो यो सबै नेपालको एउटा प्राचीन र मौलिक धर्मको कुरा गरिराख्दाखेरि अहिले आएर यो चाहिँ यो पछिल्लो केही वर्ष यता अलिकता यो चाहिँ अतिक्रमणको चपेटामा सबै कुराहरू परिराखेको भन्ने कुरा आइराखेको छ। अब यो चाहिँ प्रचार प्रसार बढी भएको हो अथवा चाहिँ वास्तविकतामा पनि त्यस्तै हो, यहाँ त विभिन्न अब चाहिँ समुदायमा जानुहुन्छ, यो धर्म परिवर्तन अथवा धर्म त्यागकै कुराहरू कतिको यो चाहिँ रेटमा भइराखेको स्थिति छ र कारणहरू खोजी गर्दाखेरि या चाहिँ कसैले खोजी नगरेको हो या खोजी गरेर के भेट्टाइएको स्थिति चाहिँ छ? हजुर, अब यसमा मैले धेरै ठाउँमा नेपालको पूर्व सुदूरपूर्व ताप्लेजुङदेखि लिएर पश्चिमको अहिले यहाँ अब धनगढीसम्म आइपुगेँ, मैले धेरै ठाउँमा चाहिँ यसको अब अध्ययन र बुझ्ने मौका अवसर पाएँ, र यसमा तपाईँले भन्नुभएको जस्तो अहिले विशेष गरी अहिले पछिल्लो चरणमा जब हामी चाहिँ सङ्घीयतामा गइसक्यौँ, हामी चाहिँ यो राज्य परिवर्तन व्यवस्था परिवर्तन भइसकेपछिको अवस्थामा चाहिँ यो धर्म अन्तरणको काम चाहिँ धेरै द्रुत गतिमा अगाडि बढेको मलाई पनि महसुस भयो। त हिजोको दिनमा हामीले जुन त्यो परिवर्तन गरेका थियौँ त्यसको आशय भनौँ त्यसको उद्देश्य त्यो थिएन। त्यसको उद्देश्य त खालि सबै धर्मलाई समभावको आँखाले राज्यले हेर्ने भन्ने मात्रै थियो होइन, त्यसो भनेको मतलब हामीलाई चाहिँ पश्चिमी सभ्यताले चाहिँ यहाँ चाहिँ तपाईँको के भन्छ आफ्नो पूर्वीय सभ्यतालाई ध्वस्त पार्नु भने त होइन, तर यहाँ भइदियो त्यस्तो के, अहिले पश्चिमी सभ्यताले चाहिँ पूर्वीय सभ्यतालाई चाहिँ हावी गर्यो, त्यसमा अब धेरै कुराहरू छन् अर्थदेखि लिएर धेरै कुराको चाहिँ कुराहरू त्यसले चाहिँ त्यसरी चाहिँ लग्यो, तर त्यो हुनु चाहिँ हाम्रो दुर्भाग्य हो। र अब हामी विशेष गरी अब हामी यो के भन्छ
बौद्ध हिन्दू किराँत होइन अब प्राकृतिक पूजा अर्थात् अरू जे छ यो हामी स्वधर्म होइन अर्थात् मौलिक धर्म हामी पूर्वीय दर्शन र दर्शन के भन्छ धर्म दर्शन मान्ने व्यक्तिहरूले विशेष गुरुहरूले चाहिँ विशेष भूमिका यसमा खेल्नुपर्छ। अब यो किन भन्दाखेरि यो पनि अघि फेरि समस्या चाहिँ कहाँनिर मैले देखेँ भन्दा त एक त के भन्छ तपाईँको यो अबुझाइको कारणले गर्दाखेरि, दोस्रो कुरो अहिले हाम्रो धेरै धर्म परिवर्तन चाहिँ मैले के देखेँ त भन्दाखेरि हाम्रो समाजमा भएको एउटा विभेद छ नि, जस्तो छुवाछुतको विभेदको कुरा भयो, त्यसपछि लिएर सामाजिक विभेदको कुरा, जातीय विभेदका कुरा हो, यो कुराबाट पनि धेरै धर्म परिवर्तन चाहिँ गरिरहेको छन्। यो कुरालाई हामी आफैले चाहिँ त्यसलाई सुधार्न पर्छ। त्यसपछि दोस्रो कुरो चाहिँ तपाईँको धर्मको बुझाइको कमीले अर्थात् धर्म संस्कृति परम्परा महँगो भयो होइन, जस्तो तपाईँ कुनै काज क्रिया गर्नु गर्नु पर्यो भने त्यो धेरै महँगो भयो। जस्तो एउटा हिन्दूको गुरुले अर्थात् बौद्धको गुरुले किराँतको गुरुले चाहिँ त्यसलाई धेरै मोलमलाई गरेर चाहिँ मान्छे एउटा निमुखा मान्छेलाई चाहिँ त्यो कर्मकाण्डै गर्नै नसक्ने वातावरण सिर्जना गर्नु हुँदैन। त्यस्तो खालको कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्नु पर्यो। वास्तवमा धर्म भनेको मनले गर्ने हो, सम्पत्तिले गर्ने होइन। सम्पत्तिले सके राम्रो भयो पुण्य कमाउनको लागि, तर मनले स्वच्छ हृदयले धर्म गर्यो भने सबैको भलो होस् भनेर गर्यो भने त्यही धर्म हो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब गुरुहरूले विशेष गरी म जस्तो गुरुहरूले चाहिँ बौद्ध हिन्दू हिन्दूको पनि अहिले स्वामीजीहरू हुनुहुन्छ होइन, चाहिँ योगीजीहरू हुनुहुन्छ, उहाँहरूबाट यो कुरा आउनुपर्छ। बौद्ध धर्ममा म जस्तो चाहिँ एउटा भिक्षुमा बसेको गुरुहरूले बोल्नुपर्छ, त्यस्तै अब किराँतमा त्यसरी त्यो आउनुपर्छ। त्यो चाहिँ हामीले मेरो कमजोरी छ भने मेरो अब धर्ममा त कमजोरी छैन सिद्धान्तमा त, तर संस्कार संस्कार होइन व्यवहारमा पनि होइन संस्कारभित्र संस्कृतिभित्र कमी कमजोरी छ। तर मान्छेले त्यो धर्मसँग जोडे धर्म त विस्तारमा त्यस्तो होइन नि त, संस्कृति र धर्म त फरक हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझेर बुझाउनुपर्छ र हाम्रो संस्कृतिभित्र कुसंस्कारहरू छ विकृतिहरू छ भने त्यसलाई हटाएर त्यो कुरालाई गर्नु सक्यो भने यो धर्म अन्तर्गत काम आफै आफ निकै चाहिँ घट्छ र त्यसपछि जो प्रलोभनमा पर्ने हुन्छन् त्यस्तोहरू चाहिँ अब हामीले रोक्न गाह्रो हुन्छ। त्यसको लागि त हामीले पनि त्यही अनुसारको चाहिँ आर्थिक उन्नति सबै कुराहरू चाहिँ विकास गरेर मान्छेलाई अघि भने मैले तपाईँको खाली पेटले त धर्म खोज्दैन, पहिला भात खोज्छ, त भात खाने मान्छे त बनाउनु पर्यो नि त्यस्तो, त्यसको लागि त राज्यले पनि होइन नागरिकहरूलाई यो उन्नति प्रगति गर्न सक्ने वातावरण राज्यले पनि बनाएर सबैलाई रोजगारी चाहिँ दिलाउनु पर्यो। एउटा कुरा, यो बौद्ध धर्ममा अतिक्रमण धेरै हुन्छ भन्ने गरिन्छ, यो खास गरेर अहिले चाहिँ यो इसाईकरणको चपेटमा सबभन्दा बढी चाहिँ बौद्ध धर्मावलम्बीहरू जो चाहिँ हिमाली भूभागमा बसोबास गर्ने जनजातिहरूमा यो अत्यधिक मात्रामा पाइएको छ। त्यसका पछाडिको कारण अज्ञानता मात्रै त होइन होला, आर्थिक प्रलोभन पनि होइन, यो जुन चाहिँ यो जुन यो सांस्कृतिक कुराहरू जन्मदेखि मृत्युसम्मका चाहिँ कुराहरू बौद्ध धर्म अलि चाहिँ धेरै लामो समयसम्म गर्नुपर्ने र यो आर्थिक रूपले पनि महँगो हुन्छ भन्ने कुरा पनि भनिन्छ, यसमा के सत्यता हो? अब नारायणजीले भन्नुभएको जस्तो अहिले म अलिकति त्यसमा के सच्याउन चाहन्छु भन्दाखेरि हिमाली भेगमा त्यस्तो द्रुत गतिमा गएको त छैन। हिमाली भेगमा अब तल्लो अलिक तल्लो भेगमा पहाडीदेखि अलि तल तराईसँग जोडिएकोसँग चाहिँ अलिकति द्रुत गतिमै गएको हो, तर हिमाली भेगमा मलाई जहाँसम्म लाग्छ ताप्लेजुङकोदेखि यो दार्चुलाको हिमाली भेगमा सम्भवतः धर्म अन्तरण काम अति न्यून छ मैले भन्नुपर्छ, यो तपाईँलाई जानकारी होस् समाचार माध्यममा त्यो कुरा। त्यसपछि अब यो के भन्छ तपाईँको अघि तपाईँले भन्नुभयो जस्तो बौद्ध धर्ममा अधिक भन्नेको चाहिँ मैले मेरो आफ्नो हिसाबले चाहिँ बौद्ध धर्म र विशेष गरी किराँत धर्म र हिन्दू धर्ममा समान रूपले नै त्यो खालको कुराहरू चाहिँ भइरहेको छ मैले हेरेँ। अब हामीले कि त त्यसको तथ्याङ्ग नै बटुल्नु पऱ्यो, अहिले त हामीले एउटा चाहिँ एउटा के भन्छ मनोगन्धे ढङ्गले नै भन्ने हो त्यसले गर्दाखेरि, तर मैले देखेको चाहिँ विशेष गरी किराँत बौद्ध र हिन्दू यो तिनटैलाई चाहिँ समान ढङ्गले असर गरिरहेको छ। अब अतिक्रमण भनौँ असर भनौँ होइन शब्दको हिसाबले होइन, त्यसले गर्दाखेरि यो असर चाहिँ हामीले गरेको छ। अब हाम्रो यो साझा समस्या हो, यो साझा समस्यालाई हामीले अब साझा रूपले नै एउटा सामूहिक रूपमा गोलमेज एउटा चाहिँ सम्मेलन गरेर एउटा निष्कर्ष निकालेर यो साझा समस्यालाई साझा तरिकाबाटै हामीले यसलाई चाहिँ के भन्छ ट्याकल गर्नेपट्टि हामीले लाग्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यो चाहिँ जतिसक्दो चाँडो भयो भने धर्मगुरुहरूको लेभलमा यो किसिमको अन्डरस्ट्यान्डिङ भएको छ, तर त्यसका लागि पर्याप्त कसरतहरू भएको छैन। त्यही हो,
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले त्यो खालको चाहिँ किन भन्दा रणनीति तयार पार्नुपर्छ. यो किन भन्दाखेरि यो समस्या एउटा रणनीतिक ढङ्गले आएको छ, यसलाई अन्तमा अन्तमा गएर यो राष्ट्रियतासँग जोडिने कुराहरू पनि आउँछ भनेर पनि यो विभिन्न विज्ञहरूले भनिराखेको कुरा हो. धर्मान्तरण यदि कुनै पनि राष्ट्रको संस्कृति अथवा राष्ट्रलाई कमजोर बनाउनु छ, त्यहाँ खेल्नुपर्छ भने त्यहाँको संस्कृतिलाई, त्यहाँको धर्मलाई, त्यहाँको मौलिकपनालाई नष्ट गर्नुपर्छ भन्ने मेकाबेलीको सिद्धान्त त्यो हो, त्यसलाई लागू भई गरिराखेको छ. यो कुरा सबै देशभक्तहरूले, हामी सबै आम नेपालीले बुझ्नुपर्ने. यो चाहिँ तपाईँको, मैले पनि एउटा पढाएको थिएँ तपाईँको, भारतमा जब ब्रिटिसको कोलोनाइज भएको थियो आजभन्दा 200 वर्ष अगाडि अथवा 300 वर्ष अगाडि, त्यो बेला भारतको एउटा संसद डेभिड के भन्ने एउटा एकजना आएको थियो. उहाँले चाहिँ त्यो के भनेको थियो भन्दाखेरि, तपाईँको भारतलाई चाहिँ खतम पार्ने हो भने तपाईँको त्यसको मेरुदण्ड बाँध्नुपर्छ. त्यसको मेरुदण्ड भनेको धर्म संस्कृति हो. ब्रिटेनको त्यति बेलाको सांसद मेकियावेलीले यो सिद्धान्त आफै भनेको स्थिति हो र त्यो कुरा भारतमा लागू भयो र नेपाल विभिन्न धर्म संस्कृतिको मूल हो. यहाँ चाहिँ वेदहरू लेखिए, त्रिपिटकहरू लेखिए, भगवानहरूको जन्म भएको छ र त्यसको प्रचार प्रसार अथवा त्यसको अध्ययन अनुसन्धान गर्ने कुरा भारत लगायत भारतवर्षभरि अन्यत्र भएको होला. तर यो उद्गम स्थल हो र यो उद्गम स्थललाई बचाउनको लागि अब सर्वधर्मको चाहिँ यो प्रयास आवश्यक हुन्छ. पूर्व दर्शन र धर्म एकाकार भएर अगाडि जानुपर्छ भन्ने जुन मान्यता राख्नको लागि हामीलाई समय दिनुभयो, हामीलाई प्रश्न गर्ने अवसर दिनुभएकोमा म हार्दिक कृतज्ञता एवं धन्यवाद. तपाईँलाई पनि धन्यवाद नारायणजी, जो हाम्रो यो अहिले समसामयिक हाम्रो समस्याहरू, साझा समस्याहरू यो राख्ने तपाईँले मौका अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि हृदय धन्यवाद र सबैको जय होस् भवतु सर्वमङ्गल. आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र आरडी राणा र छोटुजीलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्. नमस्कार, शुभ दिन.